यो जिन्दगी अस्थायी, यो जिन्दगी अस्थायी, यो शरीर अस्थायी, आँखामा सम्झना भई बस्ने तस्बिर अस्थायी। लाग्छ फुलहरू सुन्दर भएरै चाँडो झरेका हुन्, लाग्छ फुलहरू सुन्दर भएरै चाँडो झरेका हुन्, अघि पछि न हो काँडा पनि त आखिर अस्थायी। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 36औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 36औं श्रृङ्खला यहाँहरूमाझ केराबारी गाउँपालिका 2 साबिक सिंहदेवी गाविसको लक्ष्मीपुर टोलमा रहेको आलेटार भन्ने ठाउँबाट यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। भिन्न स्रष्टा र भिन्न ठाउँबाट यहाँहरूमाझ यो विषम परिस्थितिको कारण उपस्थित हुन सकेका छैनौँ। त्यही भएर 35औं श्रृङ्खलादेखि सर्जककै रचना, सर्जकको सिर्जना मेरो आवाजमा यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु। आजको श्रृङ्खलामा पनि म केही सर्जकको सिर्जना यहाँहरूमाझ वाचन गर्ने अनुमति लिएर उपस्थित भएको छु। विश्व मानव समुदाय कोरोना भाइरसको महामारीबाट आक्रान्त बनिरहेको छ। दिनानुदिन परिवेश जटिल बन्दै गइरहेको छ। यो परिस्थितिमा पनि यहाँहरूसँग जेफाले सिर्जना डबली सिर्जना मार्फत निरन्तर आइरहेका छौँ, आइरहनेछौँ। आजको श्रृङ्खलामा केही सर्जकका केही सिर्जना। अबको पालोमा झापा निवासी सुनिता तामाङ ज्यूको गजल यहाँहरूमाझ वाचन गरेर सुनाउने अनुमति चाहन्छु। पालुवा मिडिया प्रणालीका प्रबन्धक निर्देशक साहित्य चौतारी झापा लेखक सङ्घ झापामा आबद्ध हुनुहुन्छ। गजल लेखनमा निरन्तर लागिरहनु भएको छ सुनिता तामाङ। उहाँकै गजल उहाँकै अनुमतिमा यहाँहरूमाझ वाचन गर्दैछु। आफैले गर्ने हो आफ्नो ख्याल पनि मद्दत पनि, आफैले गर्ने हो आफ्नो ख्याल पनि मद्दत पनि, खोज्नुहोस् पीडा भित्रै छ दुखाइ पनि हिम्मत पनि। म यतिखेर सुनिता तामाङ झापा निवासी गजलकारको गजल वाचन गरिरहेको छु। खै अब के बाँकी छ मेरो, के लिलामी हुन्छ हेर्छु, खै अब के बाँकी छ मेरो, के लिलामी हुन्छ हेर्छु। मसँग भएको त्यति थियो लाज पनि बचत पनि, खोज्नुहोस् पीडा भित्रै छ दुखाइ पनि हिम्मत पनि। आफूभन्दा जिद्दी मान्छे म नै हुँ बुझ्नुहोस् महोदय, आफूभन्दा जिद्दी मान्छे म नै हुँ बुझ्नुहोस् महोदय। तपाईँ मान्नुहोस् न यार अधिकार जस्तो छ लत पनि, खोज्नुहोस् पीडा भित्रै छ दुखाइ पनि हिम्मत पनि। आफैले गर्ने हो आफ्नो ख्याल पनि मद्दत पनि। ए मन तैले धेरै थोक सिक्दा हुन्छ अचानोसँग, ए मन तैले धेरै थोक सिक्दा हुन्छ अचानोसँग। उस्तै त छन् अचानोको चोट र मनको खत पनि। आफैले गर्ने हो आफ्नो ख्याल पनि मद्दत पनि, खोज्नुहोस् पीडा भित्रै छ दुखाइ पनि हिम्मत पनि। आफ्नो गजल वाचन गर्ने अनुमति दिनुभएकोमा झापा निवासी गजलकार सुनिता तामाङज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। यो विषम परिस्थितिमा यहाँहरूमाझ म यहाँहरूकै सिर्जना मेरो आवाजमा प्रस्तुत गरिरहेको छु। सदाभन्दा भिन्न तरिकाले यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। अबको पालोमा म झापा निवासी कवि घनश्याम पथिकज्यूको कविता उहाँसँगै वाचन गर्ने अनुमति लिएको छु। उहाँको कविता यहाँहरूमाझ प्रस्तुत गर्दैछु। घनश्याम पथिक नेपाली गजल र कविता लेखनमा 2 दशकदेखि सक्रिय छन्। उहाँका सहर तिम्रै भए 2065 र भुल जिन्दगीको 2069 गजल सङ्ग्रह प्रकाशित भइसकेको छ। त्यसै गरी पहिलो फुल र स्वप्न 2066 कविता सङ्ग्रह पनि प्रकाशित भइसकेको छ। भर्खरै उहाँका 2 उपन्यास सङ्ग्रह पनि प्रकाशित भइसकेको छ। युनिका 2072 र छुई। यो छुई चाहिँ हालसालै प्रकाशित भएको उपन्यास हो।
छुई 2077 उपन्यास सङ्ग्रह प्रकाशित छन् उहाँको कविता बालाई निम्तो काठमाडौँमा। बालाई निम्तो काठमाडौँमा, बा पोहोर ल्याएको चामलले पानी नपाएर भात हुन पाएको छैन। बा पोहोर ल्याएको चामलले पानी नपाएर भात हुन पाएको छैन। यसपालि चामल नपठाउनु होला। एक गिलास पानी किनेर गुन्द्रुक उमाल्दै भोक मेट्दैछु। एमए प्रथम वर्षको परीक्षा हुन अझै 1 वर्ष लाग्छ रे। भर्नाको लागि पैसा नि नपठाउनु होला। एमए पासको सर्टिफिकेटले एक छाक पेट त भर्दैन भने सास कसरी भर्ला। कलेजमा ताला लागेको महिनौँ भयो। कलेजमा ताला लागेको महिनौँ भयो। कापी कलम मैले किन्नु पर्दैन। यहाँ आफैले आफैलाई बिर्सन्छन् मान्छेहरू। यहाँ आफैले आफैलाई बिर्सन्छन् मान्छेहरू। कसैले कसैलाई चिन्नु पर्दैन। आफैबाट पराई हुनुपर्छ यहाँ। सुन्दै छिया छिया नहोस् मुटु। सुन्दै छिया छिया नहोस् मुटु। मान्छेहरूको त पुरै छाडौ। सुन्दै छिया छिया हुनुपर्छ मुटु। छिया छिया नहोस् मुटु। मान्छेहरूको त पुरै छाडौ। यहाँ बहने हावा, यहाँ लाग्ने घाम। यहाँ बहने हावा, यहाँ लाग्ने घाम। यहाँ हिँड्ने बाटो, यहाँ पुजिने देउता। सबै स्वार्थी छन्। थाहा छैन कहिलेदेखि यहाँ घाम ताप्न नपाइला। थाहा छैन कहिलेदेखि यहाँ घाम ताप्न नपाइएला। बाटो हिँड्न नपाइएला। देउता पुज्न नपाइएला। बरु नपुजाउला देउता पनि। बरु नपुजाउला देउता पनि। नहिँडौला बाटो पनि। तर सास फेर्न पाइएन भने। तर सास फेर्न पाइएन भने गाउँबाट एक मुठी हावा लिएर काठमाडौँ आउनु है बा। यतिखेर म कवि घनश्याम पथिकज्यूको बालाई निम्तो काठमाडौँमा कविता वाचन गरिरहेको थिएँ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु कवि घनश्याम पथिकज्यूलाई। अबको पालोमा यहाँहरूमाझ मोरङ स्थायी घर हाल धरानमा बसोबास गर्दै आउनुभएका कवि प्रदीप योङयाङ लिम्बुज्यूको कविता वाचन गर्ने अनुमति चाहन्छु। उज्यालोका मालीहरू संयुक्त कविता सङ्ग्रह उहाँको प्रकाशित भइसकेको छ। उहाँको कविता यहाँहरूमाझ प्रस्तुत गर्दैछु। क्यानभासमा आमाको चित्र। कविताको शीर्षक क्यानभासमा आमाको चित्र। समयको क्यानभासमा आमाको चित्र बनाउँदै गर्दा, समयको क्यानभासमा आमाको चित्र बनाउँदै गर्दा सबैभन्दा सुरुमा थरलाई नामसारी, जिन्दगीलाई नामसारी गर्नु पूर्व, थरलाई नामसारी, जिन्दगीलाई नामसारी गर्नु पूर्व एक धरको सिन्दुरले हस्ताक्षर गरेको सिउँदो बनाए। जिम्मेवारीहरूले सेतै फुलाएको केस बनाए, जुन पुरानो मजेत्रोको अङ्गालोमा मस्त छ। जिम्मेवारीहरूले सेतै फुलाएको केस बनाए, जुन पुरानो मजेत्रोको अङ्गालोमा मस्त छ। व्यवस्थाको रङहरू कुचीले उठाए र बनाए। सपना देख्न चाहने, सपना देख्न चाहने तर देख्न नसक्ने आँखाहरू, सपना देख्न चाहने तर देख्न नसक्ने आँखाहरू। प्रतिबन्धका रङहरू फेरि कुचीमा दलेर बनाए। प्रश्नै प्रश्नले भरिए तापनि, प्रश्नै प्रश्नले भरिए तापनि बोल्न प्रतिबन्ध लगाएका ओठहरू आरोपहरूको रङहरूले बनाए। आरोपहरूको रङहरूले बनाइदिए। वर्षौंदेखि हजारौं आरोपहरू सुन्दै आएका निर्दोष कानहरू, वर्षौंदेखि हजारौं आरोपहरू सुन्दै आएका निर्दोष कानहरू। अलिकति मात्रै अडिएको नाक पनि बनाइदिए। आकाशसँग आकाशे रङ पैँचो मागे, आकाशसँग आकाशे रङ पैँचो मागे र बनाइदिए। आकाश जत्रै आकाश, आकाश जस्तै खुल्ला छाती,
तारिरहने व्यथाहरूको कालो बादल गर्दै मेरो निम्ति अक्सर सुनौलो सपनाका चराहरू उडाइन्छन्। अन्तत क्यानभासमा आमाको चित्र त बन्यो, तर चित्रमा आमाभन्दा ज्यादा घर परिवार र निरङ्कुश समाज देखियो। यतिखेर म कवि प्रदीप योङयाङ लिम्बुज्यूको कविता क्यानभासमा आमाको चित्र वाचन गर्दै थिएँ। अबको पालोमा म कवि एकराज थापाज्यूको कविता यहाँहरूमाझ वाचन गरेर सुनाउने अनुमति चाहन्छु। बरा क्षेत्र 3 मा स्थायी बसोबास, हाल चाहिँ धरानमा बसिरहनुभएका कवि लकडाउनकै क्रममा शब्द दृश्य अनलाइन साहित्यिक कार्यक्रम पनि चलाउन सुरु गर्नुभएको थियो। निरन्तर साहित्यिक यात्रामा विभिन्न माध्यमहरूबाट र लेखनको माध्यमबाट उहाँ छाइरहनु भएको छ। उहाँले आफ्नो कविता वाचन गर्ने अनुमति दिनुभएको छ। उहाँकै कविता अबको पालोमा। धरहराबाट देखिन्छ कि देखिँदैन, ठुलो महँगो धरहराको टुप्पाबाट शिर ठाडो बनाएर हेर्दा भुइँचालोको बेलामा धरहराको टुप्पोले धरतीमा कम्पन दिँदा म गरिबको जिन्दगी पनि ढलेको थियो। अग्लो महँगो धरहराको टुप्पाबाट शिर ठाडो बनाएर हेर्दा भुइँचालोको बेलामा धरहराको टुप्पोले धरतीमा कम्पन दिँदा म गरिबको जिन्दगी पनि ढलेको थियो। त्यही धरहराको धुलोले पुरिएको थियो मेरो सुन्दर जीवन, लेखिएको भाग्यशाली निधार। आज धरहरा मूल्यवान भएर उभिँदा मलाई थाहा छ, आज धरहरा मूल्यवान भएर उभिँदा मलाई थाहा छ, यो धरहराको टुप्पोबाट मेरो पसिना, मेरो आँसु देखिँदैन महोदय। तथापि म जान्न मन छ, म गरिबको छाप्रो देखिन्छ कि देखिँदैन महोदय। सहरको अग्लो धरहरा भत्किँदा समाचार लेख्नेहरू, सहरको अग्लो धरहरा भत्किँदा समाचार लेख्नेहरू गाउँको कुनामा धनभन्दा मन ठुलो सगरमाथा जत्रा मन्त्र जपेका केही थान सत्यवादी गरिबको जीवन ढलेको कहिल्यै देखेनन्। यसपटक धरहरा ठडिँदा पनि महोदय, यसपटक धरहरा ठडिँदा पनि महोदय, उसबेला धरहरासँगै भत्किएको जीवन अझै हामी गरिबको मन जोडिन सकेको छैन। उसबेला धरहरासँगै भत्किएको जीवन अझै हामी गरिबको मन जोडिन सकेको छैन। उसबेला कि मेरो काखकी छोरी अहिले कखरा सिक्दैछ, उसबेला कि मेरी काखकी छोरी अहिले कखरा सिक्दै गर्दा कपुरी क पढ्दै जाँदा भबाट भक्कारी होइन, भबाट भुइँचालो पढ्न थालेकी छिन्। कपुरी क पढ्दै जाँदा भबाट भक्कारी होइन, भबाट भुइँचालो पढ्न थालेकी छिन्। अग्लो महँगो धरहराको टुप्पोबाट यो भाइरसले आक्रान्त भएको मुलुक देखिन्छ कि देखिँदैन। अग्लो धरहराको टुप्पोबाट यो भाइरसले आक्रान्त मुलुक देखिन्छ कि देखिँदैन महोदय। अस्पतालका शैय्याहरूमा पानी पानी भन्दै छटपटाइरहेका नेपालीलाई देख्यौ कि देखेनौ? केही नदेखे पनि पक्का देखिन्छ होला उही अस्पतालको पदीय कुर्सीमा रातो झण्डा मुदी पदीय आलिशान कुर्सीमा आराम गरिरहेको तिम्रो भक्त। पक्का देखिन्छ होला उही अस्पतालको पदीय कुर्सीमा रातो झण्डा मुनि पदीय आलिशान कुर्सीमा आराम गरिरहेको तिम्रो भक्त। अरू के देखिन्छ होला त्यो अग्लो महँगो धरहराको टुप्पोबाट? अरू के देखिन्छ होला त्यो अग्लो धरहराको टुप्पोबाट? नेपाल आमाको च्यातिएको उदाङ्ग भएको, च्यातिएर उदाङ्ग भएको लाज। एकातिर नाकै काटिने गरी काटियो लिपुलेख, एकातिर नाकै काटिने गरी काटियो लिपुलेख। अग्लो महँगो धरहराबाट देखिन्छ कि देखिँदैन? छिमेकीले सिमाना मिचेर हुत्याइदिएको जङ्गे पिलर, छिमेकीले सिमाना मिचेर हुत्याइदिएको जङ्गे पिलर देखिन्छ कि देखिँदैन महोदय? कि यस्तो केही नदेखिएर देखिन्छ अर्को भूगोल?
कि यस्तो केही नदेखिएर देखिन्छ अर्को भूगोल र अन्त्यमा अग्लो महँगो धरहराको टुप्पोबाट शिर ठाडो बनाएर हेर्दा अनि देख्छौ कि देख्दैनौ मार्क्सवाद प्रचण्ड पथ र ओलीवादका कागजी ठेलीहरूलाई कुल्चिएको एक पाइतला र अन्त्यमा अग्लो महँगो धरहराको टुप्पोबाट शिर ठाडो बनाएर हेर्दा अनि देख्छौ कि देख्दैनौ मार्क्सवाद प्रचण्ड पथ र ओलीवादका कागजी ठेलीहरूलाई कुल्चिएको एक पाइतला माटो सुहाउँदो परिवर्तनको झोला भिरेर लयबद्ध हिँडेको अर्को एक पाइतला। यतिखेर म कवि एकराज थापाज्यूको कविता वाचन गरिरहेको थिएँ। उहाँलाई कविता वाचन गर्ने अनुमति दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। जेफाले सिर्जना डबलीको 36औं श्रृङ्खला यो विषम परिस्थितिको बावजुद विश्व मानव समुदाय कोरोना भाइरसको महामारीबाट आक्रान्त बनिरहेको परिवेशमा भिन्न स्रष्टासँग भिन्न ठाउँबाट उपस्थित हुन सकिरहेका छैनौँ। तपाईँको सिर्जना मेरो आवाज लिएर म अघिल्लो श्रृङ्खलादेखि प्रस्तुत भइरहेको छु। आजको श्रृङ्खला प्रकृतिको सुन्दर काखमा बसेर यहाँहरूकै सृजना म वाचन गरिरहेको छु। केराबारी गाउँपालिका 2 नम्बर वडामा अवस्थित साबिक सिंहदेवी गाविस आलेटारबाट यहाँहरूमाझ प्रस्तुत भइरहेको छु। पानी परेर मौसम खुलेको छ, घाम लागेको छ, हावा चलिरहेको छ। प्रकृतिले आफ्नो रूप प्रस्तुत गरेर यतिखेर शान्त बनेको छ। केराबारीको जेफाले पर्यटकीय स्थल सिंहदेवी जाने ठाउँ, मोरङको कर्णाली झैँ लाग्ने ठाउँ 32 जुरे यहाँहरूमाझ हामी देखाउन सक्छौँ। त्यसै गरी प्रकृतिको सुन्दर ठाउँ सिंहदेवीमै अवस्थित हिलेठाम डाँडा पनि यहाँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी सिंहदेवीकै पर्यटकीय स्थानको रूपमा धार्मिक पर्यटनको सम्भावना बोकेको ठाउँ पाथिभरा डाँडा, काफ्ले डाँडो भन्छ त्यसलाई। त्यहाँ अहिले धार्मिक पर्यटनको हिसाबले पनि निकै चर्चित बन्दै गइरहेको छ। पाथिभरा मन्दिर पनि त्यहाँ रहेको छ, काफ्ले डाँडामा अवस्थित पाथिभरा मन्दिर। हामी त्यसकै आसपासमा छौँ। यो आलेटार सिंहदेवी साबिक सिंहदेवी गाविस वार्ड नम्बर 7 मा रहेको आलेटारबाट तपाईँकै सृजना म बोलिरहेको छु। हामी 36औं श्रृङ्खलाको अन्तिम चरणमा आइरहेका छौँ। हामी सम्झन चाहन्छौँ जेफाले सिर्जना डबलीलाई यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने मिडियाद्वारा हरपल सहयोग गरिरहनु हुने उज्यालो प्रदेश, समृद्ध बराह क्षेत्र, नयाँ अनलाइन, मिम्जीफुङ युट्युब च्यानल, त्यसै गरी केराबारी साहित्य तथा कला विकास केन्द्र केराबारी। हामीलाई यहाँसम्म आउन सिर्जनालाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरूले पनि हरपल सहयोग गरिरहनु भएको छ। सबैलाई हामी हार्दिक आभार व्यक्त गर्दै सम्झन चाहन्छौँ। यो श्रृङ्खलाको अन्तिम चरणमा हसनपुर भोजपुरमा जन्म भई यतिखेर सुनसरी चतरामा स्थायी बसोबास गर्दै आउनुभएकी कवि दिपा मगरातीज्यूको कविता वाचन गर्ने अनुमति चाहन्छु। उहाँले मलाई वाचन गर्ने अनुमति दिनुभएको छ। कविताको शीर्षक छ हराएको जन्मदर्ता। साँझ परिसकेको थियो एक दिन बाबाले वर्षौं पहिलेदेखि काठको पुरानो बाकसमा गुम्सिएको एउटा फाइलबाट एकाएक गर्दै झिक्नुभयो। हजुरबुबाको पुरानो तास फोटो, हजुरआमाको वृद्ध भत्ताको कार्ड, आफ्नो विवाह दर्ताको प्रमाणपत्र र दाइको मृत्यु दर्ताको प्रमाणपत्र। एक टकसँग खुब निहालिरहेकी थिएँ मैले, तर बाबाले मेरो जन्मदर्ताको प्रमाणपत्र किन देखाउनु भएन? मलाई लाग्दैछ मेरो जन्मदर्ता बनाउन म छोरो भएर जन्मनु पर्छ। यतिखेर म कवि दिपा मगरातीज्यूको कविता हराएको जन्मदर्ता
यहाँहरूलाई सुनाइरहेको थिएँ। जेफाले सिर्जना डबलीको 36औं श्रृङ्खलाको म अन्तिम चरणमा छु। समय घर्किँदै गएको छ, मौसम प्रतिकूल बनिरहेको छ, घरि घाम लाग्ने, घरि बादल आउने, घरि पानी पर्ने, यस्तै मौसम भइरहेको छ। हामी प्रकृतिको सुन्दर काखमा छौँ, काखमा बसेर यहाँहरू सामु यहाँहरूकै सृजना प्रस्तुत गरिरहेको छु। अबको पालोमा खोटाङ निवासी हाल कोरियामा बसोबास गर्दै आउनुभएका कवि सकुन आशुज्यूको कविता उहाँले वाचन गर्ने अनुमति दिनुभएको छ। बाउको समाधिमाथि उभिएर, कविताको शीर्षक बाउको समाधिमाथि उभिएर। कविता लेखनमा निरन्तर सक्रिय हुनुहुन्छ उहाँ पनि। बाउको समाधिमाथि उभिएर त्यही दिनदेखि मृत्यु सत्य लागेको हो, त्यही दिनदेखि मृत्यु सत्य लागेको हो, जुन दिन बाउको भासिँदै गएको आवाज घ्यार घ्यार हुँदै घिरिक्क भइगएथ्यो निमेषभरमै। त्यही दिनदेखि मृत्यु सत्य लागेको हो, जुन दिन बाउको भासिँदै गएको आवाज घ्यार घ्यार हुँदै घिरिक्क भइगएथ्यो निमेषभरमै। बन्द भइगए मट्टीतेल सकिन लागेको कुपी झैँ, बन्द भइगए मट्टीतेल सकिन लागेको कुपी झैँ। धिपिक धिपिक कष्टले बलिरहेको जोरी नयन तन्कियो तनक्क। कुप्री परेर सुतेको अशक्त शरीर कति छिटो उडेर आकाश पुगिहाल्यो तातो शरीर, कति छिटो उडेर आकाश पुगिहाल्यो तातो श्वास र भइगयो छिनभरमै हिउँ जस्तो तातो शरीर। हो त्यस दिनदेखि नै डर लाग्न छाडेको हो मलाई भूत प्रेतसँग, हो त्यस दिनदेखि नै डर लाग्न छाडेको मलाई भूत प्रेतसँग। कर्म गर्दा गर्दै उस्की नसकेको पारिवारिक बोझ, कर्म गर्दा गर्दै उस्की नसकेको पारिवारिक बोझ। एक घाँस मिठो र एक सरो न्यानो लाउने जोहोमा खुइली गएको चहर्याउने खकन। जिम्मेवारीको भारीले कुल्चिएको थाप्लो, यस पृथ्वीमा बिसाउन नसकेको मेरो बाउको दुःख कसैले नदेख्ने गरी माटो मुनि बिसाएको आज वर्षौं भइसकेछ। घुमेर समाधि वरिपरि छुन्छु फुलिसकेको तितेपाती फुल, घुमेर समाधि वरिपरि छुन्छु तितेपाती फुलिसकेको तितेपाती फुल र सोतर झार। लाग्छ आफ्नै बाउको सेतो कपाल, लाग्छ आफ्नै बाउको सेतो कपाल। सुमसुमाइरहेछु र गर्छु एकहोरो संवाद। उमै उभिएको हरियो दुधिलोमा बसेर कराइरहन्छ काग, जुन दुधिलोको बोट बाउले नै रोप्नु भएको हो। टुलु टुलु हेरिरहन्छन् खेतका आली र भटमासबारी, जो बाउले नै खनेर मलिलो पार्नु भएको हो। पर्खिरहेकै छ धजा फाटेका खेतका गराहरूले, पर्खिरहेकै छ धजा फाटेका खेतका गराहरूले। बाउले खोल्सीबाट डोर्याएर ल्याएको पानीको मूल, बाउले खोल्सीबाट डोर्याएर ल्याएको पानीको मूल। ठिक यति बेला मूर्ति झैँ म व्यवस्थाको कमजोर सास फेरिरहेको छु। बाउको समाधिमाथि उभिएर, बाउको समाधिमाथि उभिएर कवि सकुन आशुज्यूको कविता यहाँहरू सामु सुनाए। उहाँले कविता वाचन गर्ने अनुमति दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समय अत्यन्तै विषम बनिरहेको छ। यो विषम परिस्थितिलाई मध्यनजर गर्दै जेफाले सिर्जना डबली भिन्न भिन्न स्रष्टाहरूको साथमा भिन्न भिन्न ठाउँबाट उपस्थित हुन सकिरहेका छैनौँ। त्यसैले तपाईँको सिर्जना मेरो आवाज लिएर म निरन्तर अघिल्लो श्रृङ्खलादेखि यहाँहरू समक्ष प्रस्तुत भइरहेको छु। यहाँहरूलाई कस्तो लागिरहेको छ हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। जेफाले सिर्जना डबली फेसबुक पेज र जेफाले सिर्जना डबली युट्युब च्यानलबाट एकैसाथ यहाँहरूमा हामी प्रस्तुत हुनेछौँ। प्रत्येक शनिबारको साँझ 5 बजे हेरेर सल्लाह सुझाव सहित लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुनुको निम्ति हार्दिक अनुरोध पनि गर्दछु। आफू बाँचौँ अरूलाई पनि बचाउँ भन्दै जेफाले सिर्जना डबलीको 36औं श्रृङ्खलाबाट म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार। जय पर्यटन साहित्य।